नमस्कार साथीहरु, वेलकम अल अफ यु टु माई च्यानल। आजको डिस्कसनमा हामी चाहिँ एनालाइसिस अफ अपरेटिङ एसेट्स जुन कि लर्निङ युनिट 4 मा हाम्रो एनालाइसिस अफ एकाउन्टिङ इन्फर्मेसन भन्ने कोर्स बीबीए एम्फेसिस या अनर्स काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टको जुन कोर्स छ हाम्रो चाहिँ अन्डरग्रेड लेभलमा चाहिँ, र एट द सेम टाइम दिस कुड बी युजफुल टु दोज बीबीए कोर्स अफ अदर युनिभर्सिटिज पनि भन्न सक्छौँ हामी, जुन कि फाइनेन्सियल एकाउन्टिङ कोर्सको साथीहरु चाहिँ। र यो क्वेसनमा हामी चाहिँ बेसिकली अब दिस क्वेसन इज अल अबाउट कि स्ट्रेट लाइन मेथड युज गर्दै हामीले डेप्रिसिएसन कसरी निकाल्ने, बुक भ्यालु कसरी निकाल्ने, हाउ वी रिकर्ड द जर्नल एन्ट्री फर द डिस्पोजल अफ द मेसिन, र कुनै किसिमको चाहिँ अब पुँजीगत खर्चहरू यानि भयो भने त्यो मेसिनमा सर्टेन इयर अफ युजिङ पछि चाहिँ त्यसको रेकर्ड कसरी गर्छौँ त, द्याट इज द केस। र बिफोर द्याट हाम्रो जब के हो भने चाहिँ फर्स्ट अफ अल वी हेभ टु रिड द क्वेसन केयरफुली साथीहरु चाहिँ। जस्तो अन जनवरी 1st 2012 एक्सेल कम्पनी पर्चेज एन एक्साइज मेसिन फर 2 लाख र विच लास्ट फर 5 इयर्स भनेको मतलब कस्ट अफ मेसिन इज 2 लाख, लाइफ इज जसलाई इकोनोमिक लाइफ भन्न सक्छौँ 5 इयर्स, र एट द एन्ड अफ द 2016 द्याट मिन्स 12, 13, 14, 15, 16 द्याट्स 5 इयरको एन्डमा चाहिँ उसको रेसिडुअल भ्यालु 20,000 छ साथीहरु चाहिँ। सो इन दिस केस फर्स्ट अफ अल फाइन्ड द एनुअल डेप्रिसिएसन चार्ज युजिङ स्ट्रेट लाइन मेथड र बुक भ्यालु एट द एन्ड अफ 2013 भनेको मतलब 2 वर्षको अन्ततिर उसको बुक भ्यालु कति हुन्छ त। त्यस्तै एजुम द्याट एक्सेल कम्पनी सोल्ड अन दिस डेट 2014 मा आएर यतिमा बेच्यो भने वेदर देयर वुड बी गेन अर लस अफ सेल अफ मेसिन and how we record the journal entry. Similarly, if it could be sold for 1,05,000 on this date, then whether there would be gain or loss. र त्यस्तै डी नम्बर भनेको इज अल अबाउट वेन वी हेभ अब कुनै किसिमको भनौँ न अब मेन्टेनिङ कस्ट पुँजीगत खर्चहरू छ भने, जस्तो कि अब एट द बिगिनिङ अफ 2014 भन्ने बित्तिकै जनवरी छ भने तपाईले कति 14 मा यति 30,000 खर्च गरिरहेको छ भने, नाउ हाउ वी कुड फाइन्ड दी उसले के गरिरहेको छ भने फेरि एक्सटेन्डिङ इट्स लाइफ बाई 3 इयर्स। सो इन दिस केस हाउ वी रेकर्ड द जर्नल एन्ट्री, यही क्वेसन हो साथीहरु चाहिँ। र पहिला हाम्रो कामै के हो भने फर्स्ट अफ अल वी हेभ टु अर्गनाइज द गिभन इन्फर्मेसन साथीहरु चाहिँ। जस्तो कि गिभन इन्फर्मेसन भनिसकेपछि यो पर्चेज प्राइस अफ द मेसिन भनेको अब द्याट इज द जनवरी 1st 2012 मा विच इज नोटेड बाई बी 2 लाख, र कुनै किसिमको इन्स्टलेसन चार्ज भएको भए द्याट कुड बी द अल्सो द पार्ट अफ एक्विजिसन कस्ट भन्न सक्छौँ विच इज नोटेड बाई भी। र स्क्रैप भ्यालु या रेसिडुअल भ्यालु एट द लास्ट अफ 5 इयर्स, 5 इयर भनेको चाहिँ कति छ त, दिस 20,000। यो लाइफ अफ एक्साइज मेसिन इज 5 इयर्स छ भने। सो फर्स्ट क्वेसन के हो भने साथीहरु चाहिँ दिस अल अबाउट what about the annual depreciation charge using a straight line method. स्ट्रेट लाइन मेथडमा हामीले के बुझ्नु पर्यो भने दिस इज द भी कस्ट अफ मेसिन माइनस स्क्रैप भ्यालु डिभाइडेड बाई एन गर्नु पर्यो। जस्तो कि लेट्स क्यालकुलेट इट्स भ्यालु, जस्तो कि भी भनेको कति छ 2 लाख माइनस उसको स्क्रैप या रेसिडुअल भ्यालु डिभाइडेड बाई यदि एन गर्यो भने हाम्रो के आउँछ भने द्याट इज द एनुअल डेप्रिसिएसन चार्ज साथीहरु चाहिँ। लेट्स इसको ल यही कलर राखौँ। ओके, नाउ व्हाट अबाउट द बुक भ्यालु एट द एन्ड अफ 2013। अब बुक भ्यालु भन्दाखेरि हामीले के बुझ्नु पर्यो भने बुक भ्यालु भनेको ओरिजिनल कस्ट अफ मेसिन माइनस एकुमुलेटेड डेप्रिसिएसन। ओके, अब हामीले के बुझ्नु पर्यो भने ओरिजिनल कस्ट अफ मेसिन भनेको 2 लाख, र क्वेसन इज अबाउट व्हाट अबाउट द बुक भ्यालु एट द एन्ड अफ 2013 छ भने हामीले अब जस्तो कि वी पर्चेज द मेसिन एट द बिगिनिङ अफ या जनवरी 1st 12, 13 एट द, यो भनेको के हो क्वेसन इज अबाउट व्हाट अबाउट द एट द एन्ड अफ भन्ने बित्तिकै कति वर्ष हामीले युज गर्यो त 2 अब इन्टु अब तपाईको डेप्रिसिएसन गरिदिनु पर्यो। ओके, सो इफ क्लोज गरौँ। सो इन दिस केस हाम्रो कति आयो त, सो दिस इज आवर बुक भ्यालु 1,28,000। अब यो बुक भ्यालु क्यालकुलेसन गर्दाखेरि फेरि अर्को ए नम्बरको मैले के गरेँ भने हामीले गर्दाखेरि यही गरेको छ। जस्तो एक्विजिसन कस्ट हामीले के गरे, एक्विजिसन कस्ट भनेको कति छ त 2 लाख राख्नु पर्यो। ओके, त्यस्तै अब
accumulated depreciation भनिसकेपछि that is about 36,000 okay into 2 वर्षको छ भने हामीले के गर्दिनु पर्यो भने या that is the case of कति भयो त साथीहरु this is manually I am doing C okay that is a 72,000 okay so 72,000 भइसकेपछि now what is our book value so 2 लाख बाट हामीले यदि यो 72,000 घटाइदियो भने त्यही 1,28,000 आयो जुन कि हामीले यो क्याल्कुलेट गरे हो सेम थिङ ओके नाउ अब क्वेशन अब बी तिर जाउँ इफ द कम्पनी सोल्ड द मशीन फर जसको भनौं न फर 1,20,000 अन जुलाई 1st 2014 तिर देयर कुड बी गेन अर लस अन मशीन के भनेको छ त ओके सो पहिला त हामीले के गर्नु पर्यो भने वी नीड टु फाइन्ड द बुक भ्यालु एट द this date till date यो डेट सम्ममा जुलाई 1st सम्म हाम्रो बुक भ्यालु चाहियो सो अगेन हामीले के गर्नु पर्यो भने या डेफिनेटली 2 लाख भनेको के भयो त आवर मशीन एक्विजिसन कस्ट हो र एक्युमुलेटेड डेप्रिसिएसन निकाल्दाखेरि हामीले म यहाँ डाइरेक्टली गर्दिरा छु जस्तो हामीले कति गरेछ भने ल वी अलरेडी क्याल्कुलेटेड 36,000 अब कति वर्ष भयो त जस्तो कि जुलाई भनेपछि 12 13 अर्को 14 यानी हामीले कतिले मल्टिप्लाई गर्नु पर्यो 2.5 साढे 2 वर्ष गर्दाखेरि अब कति आयो त हेर्नु त जस्तो कि अब दैट्स 12 13 14 भनेको जुलाई सम्म जुलाई 1st सो जनवरी फरवरी मार्च अप्रिल मे जुन 6 मन्थ हो अब हामी इक्वल्स गर्दियो भने दैट्स 90,000 ओके ल यो क्याल्कुलेसन हामीले यहाँ पनि शो गर्न सक्छौं डिटेल्स अब नाउ व्हाट अबाउट द बुक भ्यालु एट दिस डेट सो 2 लाख बाट हामीले यदि यो भ्यालु घटाइदियो भने कति आयो त बुक भ्यालु भनेको 1,10,000 जबकि यो सेल कतिमा भइरा छ त साथीहरु चाहिँ एज पर दिस क्वेशन इज द 1,20,000 त्यसले गर्दा हाम्रो के भइदिन्छ भने देयर वुड बी gain on sale of machine we can say या त gain on sale कति हुन्छ त हाम्रो gain on sale भनेको सिम्पली 1,20,000 माइनस 1,10,000 गर्दिने त्यसपछि त्यो भनेको के हो त 10,000 हाम्रो के आयो gain on sale अब हामीले जर्नल एन्ट्री बनाउँदाखेरि हामीले यहाँ ध्यान दिनु पर्यो साथीहरु चाहिँ हाउ वी रेकर्ड द जर्नल एन्ट्री एट दिस डेट अब जर्नल एन्ट्री फर डिस्पोजल अफ मशीन भन्न सक्छौं जुन कि जस्तो कि बैंक अकाउन्ट ओके ल बैंक अकाउन्ट डेबिट अब क्याश कति आइरा छ त हाम्रो 1,20,000 1,20,000 ओके त्यसपछि अर्को के छ त एक्युमुलेटेड डेप्रिसिएशन्स अकाउन्ट ल यो पनि डेबिट गरौँ ओके गुड त्यसपछि अब एक्युमुलेटेड डेप्रिसिएसन भनेको कति निकालेछ त हाम्रो त दैट्स रुपीस 90,000 ओके दिस इज द 90,000 ओके त्यसपछि हामीले के गर्नु पर्यो भने त टु मेसिन अकाउन्ट भन्न सक्छौं मेसिन अकाउन्ट हाउ मच कति त मेसिन अकाउन्ट रुपीस मेसिन को कति त 2 लाख ओके दिस इज 2 लाख र गेन अन सेल भनेको एज पर नोमिनल अकाउन्ट सबै किसिमको गेन होस् गेनलाई हामी के गर्नुपर्ने हुन्छ त क्रेडिट गर्नु पर्यो ओके दैट इज द टु गेन अन सेल अफ मशीन गर्न सक्छौं ओके ल दैट्स अ मशीन अकाउन्ट्स अब गेन कति आयो त रुपीस 10,000 ओके यो बाइ द वे हामीले पहिला नै गरिसकेका छौं ल यसलाई अझ यता सार्दियौ ल ओके दैट मीन्स यो दुबै जोड्दाखेरि के हुनु पर्छ भने इज द 2,10,000 एउटा अप्सन यो छ एन्ड अकॉर्डिंगली वी कुड स्टेट इट इन नरेसन एक्सप्लेन गर्न सक्छौं ओके ल यो एक्स्ट्रालाई हामी हटाइदियौ या अदर अप्सन के हुन सक्छ भने साथीहरु चाहिँ अब या हामीले यस्तो गर्यो भने जस्तो कि बैंक अकाउन्ट डेबिट टु मशीन अकाउन्ट यदि हामीले बुक भ्यालु मात्र कन्सिडर गरिरा छौं भने बुक भ्यालु अफ मशीन एट दिस डेट
जुन कि भर्खर निकालेको थियो हामीले 1,10,000. सो गेन अन सेल भनेको 1,10,000. त्यतिखेर के भइदिन्छ भने दिस विल बी 1,20,000 र यहाँ चाहिँ कति हुन्छ भने त 1,20,000. इफ वी एक्सक्लुड द एक्युमुलेटेड डेप्रिसिएसन वेयर वी कन्सिडर जस्ट बुक भ्यालु साथीहरु चाहिँ. अब जाउँ व्हाट अबाउट द केस यदि यो मेसिन यही डेटमा 1,05,000 मा सेल भएको भए के हुन्थ्यो त. अब यसलाई हामी जस्ट कपी गर्न सक्छौं. ल कपी नगरौँ यसमा भनौँ न तपाईले पहिला यसलाई मैले सुरुमै भनेको थिएँ यसलाई डिलिट गर्दियौ. अब यो सेल गरेको भए हामी के गर्छौं भने फेरि अब यो डेटमा आएर जस्ट लुक एट द यो सेम क्याल्कुलेसन हो माथिको क्याल्कुलेसन हिड्न सक्छौं. यदि सेल भ्यालु नाउ यदि सेल भ्यालु 1,05,000 भएको भए के गर्छौं त वेदर देयर वुड बी गेन अर लस. सो अगेन वी से दैट बैंक अकाउन्ट डेबिट कति त कतिमा बेचेर छ 1,05,000. ओके ठीक छ. 2 अब यसमा लस अन सेल अफ मेसिन भन्न सक्छ. लस अन सेल अफ मेसिन अकाउन्ट डेबिट. ओके त्यो भने कति त लस कति हुन्छ त किनभने हाम्रो बुक भ्यालु कति आयो थियो 1,10,000 while selling for how much this is just 1,05,000. त्यसले गर्दा अब हामीले के गर्नु पर्यो भने that is the 2 we say that to मेसिन अकाउन्ट गर्दिनु पर्यो साथीहरु चाहिँ. मेसिन अकाउन्ट गर्दाखेरि मेसिन कति छ त टोटल भ्यालु मैले लिइरा छु यहाँ. ओके दिस इज दी 2 लाख. ओके दिस इज 2 लाख. ओके सो दैट मीन्स अब यहाँ तपाईले 2 मेसिन अकाउन्ट अब बैंक कति भयो भने अब एउटा के छ भने हामीले फेरि अब जुन मैले सुरुमै भने यदि एक्युमुलेटेड डेप्रिसिएसन हामीले लिइरा छौं भने एक्युमुलेटेड डेप्रिसिएसन कति त त्यही सेम एट दिस डेट वी आर अलरेडी क्याल्कुलेटेड 90,000. अब तपाईले जोड्दाखेरि फेरि के हुनु पर्यो 2,05,000 र दिस इज अल्सो 2,05,000. ओके अब भनेको चाहिँ यदि हामीले जस्ट एक्युमुलेटेड डेप्रिसिएसन युज गरिरा छैनौं भने हामीले बैंक अकाउन्ट डेबिट गर्छौं 2 अब जस्तो कि लस अन सेल 5,000 त्यसपछि हामीले मेसिन अकाउन्ट राख्नु पर्ने हुन्छ त्यो भनेको जस्ट बुक भ्यालु राख्नु पर्ने हुन्छ. ओके अब जाउँ हाम्रो चाहिँ मेन यो क्वेशनको मेन भनौं न हाम्रो बुझ्नु पर्ने साथीहरु चाहिँ सबै बुझ्नु पर्यो. सो डी नम्बर भनेको इज अल अबाउट द केस जर्नल एन्ट्री. अब भनौं न यो डेटमा आएर चाहिँ सपोज दैट द बिगिनिङ अफ 2000 यस दैट्स द डी नम्बर. सपोज एट द बिगिनिङ अफ 2014 एक्सेल कम्पनी मेड 30,000 उले अब भनौं न पुँजीगत खर्च गर्या छ भने which increase the life of the machine by कति 3 years. that means अब 12 मा हामीले किनेको 12 13 2 years we have used it गर्दाखेरि हाम्रो लाइफ कति थियो त 5 years. so 5 minus 2 3 years. but again because of this भनौं न एक्सपेन्डिचर ले गर्दा your life of the machine extended by 3 years. so यो केसमा आएर हाम्रो के भनेछ भने this question is all about find the remaining depreciable amount and annual depreciation charge. also provide the journal entry for the overall of the machine भनेको capital expenditure यदि पुँजीगत खर्च हामीले मेसिनमा गर्या छ भने which extend the life by 3 years how we record the journal entry. okay so यो केसमा हामीले के बुझ्नु पर्यो भने साथीहरु चाहिँ अब ओरिजिनल कस्ट भनेको चाहिँ अब 2 लाख छ. ओके एक्युमुलेटेड डेप्रिसिएसन भनेको वी हैव युज फर 2 इयर्स. ओके अब दैट मीन्स बुक भ्यालु जनवरी 1 2014 मा गएर कति आयो त 1,28,000 वी अलरेडी क्याल्कुलेटेड एबभ. त्यसपछि हामीले के गरेछ भने प्रोसेस अर रिस्टोरिङ एन्ड द मेन्टेनेन्स भन्छौं त्यसमा चाहिँ 30,000 खर्च गरेछ. सो इन दिस केस फेरि हामीले के गर्ने गरेछ भने एज पर दिस क्वेशन रेसिडुअल भ्यालु रिमेन द सेम. okay that means book value में यो 30,000 add गर्ने then exclude the residual value. so our remaining depreciable amount how much here? so this is 1,38,000 friends. okay 1,38,000 छ भने so our annual depreciation charge would be how much? so b minus s by n भनेको चाहिँ अब now कति हुन्छ अब त 1,38,000 okay
डिभाइडेड बाई अब लाइफ कति हुन्छ त साथीहरु चाहिँ लाइफ भनेको चाहिँ फेरि 5 वर्ष लिन सकिएन हामी चाहिँ किनभने 5 इयर्स वी हेभ युज फर 2 इयर्स and because of this expenditure of 30,000 its life increases by 3 years तपाईको लाइफ कति भदिन्छ त 6 years so तपाईको डेप्रिसिएसन कति आयो त after this expenditure 23,000 अब हामीले how we record the journal entry for this expenditure okay so in this case हामी के गर्छौं भने simply we say that exercise machine account डेबिट गरौं कति त खर्च कति गरेछ हाम्रो 30,000 टु क्याश मेसिन टु क्याश त्यो खर्च के हुन्छ भने साथीहरु चाहिँ त्यो क्यापिटलाइज भइसक्यो हुन्छ मेसिनमा टु क्याश or we can say that cash house yeah we can use the even the बैंकबाट पेमेन्ट गरेछ भने थ्रु बैंक लेख्ने अदरवाइज हामी क्याश लेख्न सक्छौं and accordingly we maintain our narrations okay अब क्वेशन हाम्रो अर्को जितिर जाउँ साथीहरु चाहिँ व्हाट अबाउट द केस अफ ई नम्बर what would be the depreciations for 2013 if the company depreciate its machine using double decline balance method and also prepare depreciation schedule for this company for 5 years okay अब यो भनेको हामी ई क्वेशन नम्बर कुनमा छौं त क्वेशन नम्बर डी नाउ लेट्स डिस्कस अबाउट द व्हाट अबाउट द क्वेशन नम्बर ई अब ई नम्बर को लागि सिम्पली दिस इज द केस अफ डबल डिक्लाइन बैलेंस मेथड भनौं ओके अब हामी यो एक्स्ट्रा रोलाई हटाइदियौं सो डबल डिक्लाइन बैलेंस मेथड मा हामीले के गर्नु पर्यो भने सिमिलर टु डिक्लाइन मेथड्स हो बट फर्स्ट अफ ऑल हामीले वी हैव टु फाइन्ड द स्ट्रेट लाइन रेट त्यो भनेकै 100% डिवाइडेड बाइ इट्स युजफुल लाइफ ओके बैक टु आवर प्रिभियस given information 100% by 5 so is the 20% so that's why second step भनेको चाहिँ we have to find the double declining rates friends okay so 2 into straight line rate गर्दिने straight line rate निकाल्ने त्यसले 2 ले मल्टिप्लाई गर्ने so is the 40% भयो so now while finding the depreciations हामी के गर्छौं त double declining rate into beginning period book value राख्नु पर्यो okay just you can see here कि हाम्रो यो क्वेशनमा चाहिँ अब since we purchased the exercise machine on January 1st 2012 so हाम्रो लाइफ भनेको कति सम्म छ भने 2016 सम्म and each year double declining rate is 40% okay so book value at the beginning भनेको 2 लाख छ भने so that means अब 40% of this value कति भयो 80,000 so is the 1,20,000 okay so again this ending will be the beginning in this year भने बुझ्नु पर्यो so 13 14 गर्दा गर्दा accordingly we could do it अनि अर्को के बुझ्नु पर्यो भने यो लास्ट इयर मा 2016 मा तपाईले के गर्नु पर्यो भने when you are doing the same process त्यो चाहिँ मिल्दैन फेरि है त्यसले गर्दा हामीले के बुझ्नु पर्यो भने तपाईको cost of exercise machine is 2 lakh then residual value is 20,000 so it's कति हुन्छ भने त that is the 1,80,000 now the question is about your depreciation amount कति हुन्छ त ओके सो डेप्रिसिएसन निकाल्दाखेरि सिम्पली तपाईको अप्सन के हो भने हामीले अब यो हेर्नु है एउटा अप्सन के हो भने दिस भ्यालु जुन 25,000 एउटा त डाइरेक्टली हामी यहाँबाट गर्न सक्छौं 25,000 920 minus 20,000 गर्दियौ so you will have information of 5,920 एउटा अप्सन या हामीले के गर्न सक्छौं भने यो 1,80,000 बाट हामीले यो सबै इन्फर्मेसन घटायो भने you will have the same information friends so this way हामी के गर्न सक्छौं भने we could prepare the double declining balance method using the अब that's details of the भनौं न that's year rate book value depreciations like that आजको होल डिस्कसनमा हामी चाहिँ साथीहरु चाहिँ we discuss about the we try to discuss I discuss about the overall concept of that's a straight line approach including the book value concept similarly अब कुनै किसिमको भनौं न disposal of machine भएको भए how we record the journal entry its accounting treatment at the same time कुनै किसिमको पुँजीगत खर्च certain year use गरेर हामीले अब depreciate गर्यो भने how we are going to find the depreciation and the book value र लास्टली हामी चाहिँ डबल डिक्लाइन बैलेंस मेथड को कुरा गरे आउ साथीहरु बट रिमेम्बर as for the Nepal accounting standard 06
which just explain about the straight line approach, double decline balance method, and the production unit approach. Double decline methods भनेको चाहिँ it has a very little theoretical justification, but it doesn't mean that exam आइसकेपछि हामीले solve गर्ने हुँदैन हैन फेरि. This process you could follow it, friends. If you like this content, like पनि गर्नु होला र मेरो च्यानल that is the finance guru पवन कुमार झालाई subscribe पनि गरौँ. Thank you all of you for watching this video. Please take care all of you. Thank you.